अबबाट सडक डिभिजनदेखि लिएर यो केपिओलीको जहाँ जहाँ छ नि त्यो सबै ठाउँ फोहोरै नउठा हुन्छ हेरौँ। अनि यो जुन यो फुटपाथमा पसल राख्नुपर्छ भन्छ नि, किन फुटपाथमा मात्र? बालिन्साले त यो रोडमा पनि पसल हाल्न दिए हुन्छ। बालिन्सा राम्रो, मैले त भोट बोलाइदिएको मेरो हिसाबमा स्थानीयले सबै खुसी छ, खुसी छन्। 35 वटाको अध्यक्षहरू मलाई चाहिँदैन, मलाई बालिन्सा भोग भए पुग्छ। यहाँ यत्रो मान्छे दिनमा लाखौँजना मान्छे हिँड्ने ठाउँमा पेटी कत्रो हुनुपर्छ? यहाँ त अब भन्नु यो बाटो ठुलो छ होइन, यहाँबाट निस्किने कहाँ जाने? असनमा गाडी छिर्छ, इन्दोर चोकबाट कहाँ जाने? स्थानीय नै हो हामी। अनि हामी भर्खर एउटा एकजना स्थानीयसँग कुराकानी गऱ्यौँ, उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ बालेनका तमाम समर्थकहरू फेक हुन्, अधिकांश तपाईँ आफै भन्नु न। पहिला यहाँ दुईतिर पार्किङ राख्दाखेरि बाटो साँगुरो भएको थिएन, अहिले यहाँ फुटपाथ बनाउँदा बाटो साँगुरो हुन्छ? चाहिने पो कुरा गर्नुपर्छ। यहाँका स्थानीयहरू अधिकांश कतातिर छन्, बालेनपट्टि या त फेरि सडक विभागपट्टि? होइन, यस्तो सडक विभाग चाहिँ कस्तो नि, रिस फेरेको मात्र हो क्या यो, तपाईँको कुरा बुझ्नु भएन। अस्ति फोहोर फाल्थ्यो नि त्यहाँ, आफू काम गर्दैन, अरूले काम गरे पनि हेर्न नसके हो के, फटा हो फटा। सडक डिभिजन सडक डिभिजन मात्र होइन, यो फटाहरू मन्त्रीदेखि लिएर सबै फटा हो। खान पाएन भने रोएर बस्नेहरू क्या यिनीहरू। अब यहाँ पार्किङ गर्न पायो भने त खान पाएको थियो, त्यो पार्किङ गर्न पाएन भने त खान पाएन। ओलीले भन्नुभएको पालेन शाहजी अराजक बन्नुभयो, असभ्य बन्नुभयो, गैर जिम्मेवार बन्नुभयो, पदको गरिमा बिर्सेर जथाभावी जे मन लागेको छ तानासा प्रवृत्तिमा। अनि त्यो बुढाले जे बोले पनि हुने त, अनि फटाले उखान टुके होइन त्यो बुढा, कसले थाहा छैन र त्यसले चाहिँ के गरेको छ अहिलेसम्म देशको लागि हो कि होइन? भन्नु नि तपाईँहरूले के गरेको छ? काठमाडौँलाई के सधैँ यस्तै अस्त व्यस्त बनाएर राख्ने? क्षेत्र अधिकारमा भन्दा बाहिर जानु भएन नि त फेरि। कस्तो क्षेत्र अधिकार भने के हो? मेयरको काम के हो? यहाँको स्थानीय बासिन्दाहरूलाई सुलभ बनाउने होइन, सजिलो बनाइदिने काम होइन। यहाँ यत्रो मान्छे हिँड्नु पर्छ होइन, दिनको लाखौँ मान्छे हिँड्छ के यिनीहरू बाटोबाट हिँड्ने? अब हामी नै बाटोमा हिँडिरहेको छौँ, तपाईँ नै बाटोमा हुनुहुन्छ। गाडी हिँडेर चाहिँ कहाँ जाने भने, त्यहाँ हेर्नु न बाटो कत्रो ठुलो छ, यहाँबाट के ठुलो बाटो निकालेर उता लान सक्नु पऱ्यो क्या? कुरो बुझ्नु भएन। यो चाहिँ मुख चाहिँ ठुलो बनाएर भित्र चाहिँ छैन, सडक खण्डमा कति दुरी घरहरू छन् होला होला नि, 40 घर धेरै नै हुन्छ, 40 चाहिँ मान्दैन, 100 जति हुन्छ। अनि 100 धुरीमा कति जतिलाई चाहिँ असन्तुष्टि भएको यो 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 सडक काट्दाखेरि? यो घर धनी कसैले पनि असन्तुष्ट छैन, यो पार्किङ राख्न नपाएकोले यो पार्किङ माफियाको काम हो क्या यस्तो फटा काम गर्ने? पार्किङ माफियाले गरायो हो, त्यो 100% हो। बालन शाहले आज बडो तिक्ततापूर्ण चाहिँ अभिव्यक्ति दिनुभएको छ, आक्रोश देखिएको छ, सही हो। केपी ओलीलाई त म जेलै कोच्छु भनेर भनिसक्नु भएको छ। म त उहाँले के सुझाव दिन्छु भन्दाखेरि, अबबाट सडक डिभिजनदेखि लिएर यो केपी ओलीको जहाँ जहाँ छ नि त्यो सबै ठाउँ फोहोरै नउठा हुन्छ हेरौँ। अनि यो जुन यो फुटपाथमा पसल राख्नुपर्छ भन्छ नि, किन फुटपाथमा मात्र? बालिन शाहले त यो रोडमा पनि पसल हाल्न दिए हुन्छ, एक महिना हेर्नु त्यसपछि थाहा हुन्छ कति बिजोग हुन्छ भने। त्यस्तो अनि यहाँ अब ल छोडिदिन त यो के भन्छ राङ्गोले छोडे जस्तो छोडिदिन त यहाँ जनताहरूलाई, पिक पकेट त यति मजाले सबैले टिप्दै हिँड्छ पैसा यहाँ। पिक पकेटकै कारणले गर्दाखेरि उहाँले सडक, यो पिक पकेट मात्र होइन, यहाँ छोरी मान्छेहरू हिँड्नु पर्दैन, तपाईँको छोरीहरू हिँड्नु पर्दैन यो बाटोमा? अनि अनि यहाँ पुग्छ त्यति यो यो पुग्छ तपाईँलाई हिँड्नलाई? यो ओलीजी र बालेनजी बिचको यो युद्ध अब सुरु भइसक्यो, राजनीतिक युद्ध कस्तो हेर्नु भएको छ तपाईँहरूले? यो बालेनको युद्ध यता भन्दा पनि बालेनले चाहिँ राम्रो गर्न खोजे हो, केपी ओली बुढा भइसक्यो, सठिया भइसक्यो, घाटमा लगेर जलाउने टाइम भइसक्यो, त्यसले जे बोले पनि हुन्छ, सत्य कुरा त्यही हो। रोक्नु सक्नु भएन कुरा होइन, अब यो त मुद्दा हुन्छ के हो, जे चाहिन्छ त्यो त भइहाल्छ नि होइन? महानगर हारेर जितेको कुरा होइन, जनतालाई के चाहियो भन्ने कुरो हो, जनतालाई हिँड्नलाई फुटपाथ चाहियो हो क्या? एक्सन हुन्छ तपाईँको, हामी पनि त्यसरी नै काम गरौँ तपाईँको। म तपाईँ पत्रकार 10,000 पाइरहेको म गरिरहेको छ, 20,000 हेर्नु तपाईँ पनि जान्छु, त्यस्तै हो व्यापार हो नि, त्यस्तै हो कि। तर यो सँगसँगै नि तपाईँहरूले जुन यो बार लगाएको छ यसको पनि योसँग पनि विरोध गर्नुभयो, पार्किङ हटाउँदा नि अलिअलि विरोध गर्नुभयो भन्ने खालको कुरा आउँछ होइन? जस्तो पार्किङ भनेको यहाँ भएको जुन पार्किङलाई चाहिँ हटाएर व्यवस्थित गर्ने भन्ने कुरामा पनि विरोध गर्नुभयो भन्ने एक पक्षको आरोप छ क्या? कस्तो छ भने तपाईँको यो
उता उता न्युटनमै आउनु तपाईँ सबै होइन हुन्छ ल यो तपाईँको के भने चाहिँ ल आयो यो हामीले चाहिँ तपाईँ देखाएँ नि मैले यो नक्सा हाम्रो मेन भनेको यो न्यु रोड गेटदेखि तपाईँको सालिकसम्म कहिले पार्किङ भएछ मेरो जिउलाई म यही प्रश्न गर्न चाहन्छु तपाईँ उहाँ चाहिँ 2-3 मिटर 4 मिटर किन तपाईँको सानो गर्नु पऱ्यो त्यो सानो हुनासाथ मैले तपाईँले वडा 9 वटा तपाईँले मैले भनेर भनिदिएँ नि भित्री हाम्रो बस्ने त्यो त खत्तमै हुन्छ कि तपाईँको हाम्रो तपाईँको भनौँ न घरको अब आमाको 1 करोड आएको तपाईँको 10 लाखमा झर्छ तपाईँको मान्छेको फोनै पर्ने भन्ने होइन त त्यही अनुसारको हाम्रो चाहिँ यो विरोध पार्किङ हो तपाईँको होइन तपाईँले भन्नुभयो नि पार्किङमा पनि विरोध यसमा पनि विरोध भन्यो नि होइन त त्यो आरोप छ आरोप छ तर सबै व्यक्ति त्यो पार्किङमा तपाईँको गरेको व्यक्ति भन्ने मान्छे छैन म पार्किङ हटाएकोमा ठिक छ भन्ने नि व्यक्ति हो तपाईँ यहाँ जुन हटाएको छ होइन त पार्किङ ठिक छ होइन होइन हटाएको ठिक छ किन भन्दाखेरि आफ्नो आफ्नो तपाईँको सोचाइ हुन्छ आफ्नो नलेज हुन्छ नेपालको राजधानी काठमाडौँ राजधानी यो तपाईँको न्यु रोड भनौँ न हाम्रो 22 वटामा हाम्रो दाजुभाइसँग मै कुरो गरेको ठिक छ यो पार्किङलाई हामीले चाहिँ तपाईँको व्यवस्थित गर्नु जान्नु पऱ्यो हामीले होइन त यो अहिले भनौँ न धरोहर बन्यो तपाईँको होइन त बालिन सरले खोल्नुभन्दा अगाडि नि तपाईँको हामी 22 वटाको हामी जनताले दसैँको तपाईँको दसैँदेखि तपाईँको छठ पर्वसम्म चाहिँ हामीले नै गर्नु खोल्न लागेको पार्किङ पहिला त्यसको सम्पूर्ण सिसिटिभी 22 वटा नै छ तपाईँको सबै 22 वटाको खर्च भनेको पनि महानगरको खर्च हो होइन त त्यही बेला अब कोही कोही तपाईँको पार्किङ चाहिन्छ भन्ने आउँछ म त यहाँ त हाम्रो त यहाँ हाम्रो 22 वटा मात्र तपाईँको 13 वटा पार्किङ कम्प्लेक्स छ तपाईँको त्यसमा चाहिँ तपाईँको गाडी राख्नुहुने 8 वटा छ बाइकमा त राख्ने 5 वटा छ होइन त त्योसँगै तपाईँको विशाल विहार छ 14 भयो त्यहाँ नजिकै तपाईँको काठमाडौँ भ्यू टावर छ 15 छ 1 मिटरको अनि त्यहाँबाट सिभिल मल छ सिटिसी मल छ 17 वटा 18 वटा पार्किङ कम्प्लेक्स छ त्यहाँ हामीले म्यानेज गर्न सकिन्छ भन्ने राख्ने व्यक्ति मै हो हामी नै हो होइन त बालिन साजीले हामीले विरोध गरेको छैन उहाँको कार्यक्रम यो ल्याएको मात्र हामीले उहाँको तपाईँको विरोध यसमा मात्रै हो यो जुन न्यु रोड गेटदेखि तपाईँको सालिकसम्म भयो नि तपाईँको यो साङ्गुरो बनाउने सडक साङ्गुरो त्यो गरेपछि हाम्रो भित्र भाग त खत्तम भयो नि अनि फेरि म तपाईँलाई के भन्नु छ भने हाम्रो बालिन साह मेयर भएर आएपछि तपाईँको यहाँ सुन्नुहोस् तपाईँ सबै मित्रलाई भन्छु सबभन्दा पहिला उहाँ कहाँ जानुभयो दोधरा हान्नु नर्बिक हस्पिटल जानुभयो त्यहाँबाट स्ट्रे अर्डर आयो उहाँहरू ब्याकअप भयो होइन त अनि हिजो ब्याकअप भयो अनि हाम्रो यहाँ काठमाडौँ मलतिर पनि नेम मिचाइ छ भनेर भइरहेछ त्यही भएर हाम्रो अध्यक्ष युरो उहाँको संयोजन एकदम राम्रो छ आउनुहोस् भनेर राजुनाथ पाण्डे बालिन स्वयं बालिन शाह अगाडि राखेर काठमाडौँ मलमा फर्स्ट डोजर हान्न लाग्यो भने हामी 22 वटा हो हामीले सपोर्टबाट हान्नुभएको उहाँले त्यहाँबाट बालिन शाह सँगसँगै आर्मी कम्प्लेक्समा हान्न लाग्यो हामीले हुने काम हामीले सधैँ साथ सहयोग हामी दिइराख्छौँ बालिन शाहले उहाँ आउनुभएर यहाँ जस्तै अब सरसफा भयो अतिक्रम गरिरहेको जग्गाहरू उहाँले लिनुभयो राम्रो काम होइन राम्रो भनिरहेको छु तपाईँको होइन त अब मेरो व्यक्तिगतमा त मलाई त यो नक्सा अनुसार त हाम्रो भित्री सहरलाई त हामीले उहाँले ध्वस्तै पार्नुलाई जस्तो लाग्छ कि कुन स्वार्थीमा गर्नु लागेको मैले त एकदम मैले त सोचिरहेको छु त्यहाँ अब नभएको ठाउँमा पार्किङ नभएको ठाउँमा पार्किङ छ भनेर उहाँले मिडियामा खोक्नु भयो यस्तै मैले त्यही भन्छु न्यु रोड गेटदेखि सालिकसम्म कहिले पार्किङ भएछ भनेर पार्किङ क्षेत्र होइन यसलाई त्यहाँ सानो गर्नु भएन तपाईँको त्यो त्यति सानो भएको ठाउँ काठमाडौँ कहाँ कहाँ छ तपाईँले रिसर्च गर्नु न तपाईँको अनि यही उहाँले अस्तिको सुन्नु न कार्यसम्म पनि सक्सेस हार्मेन भयो भने यहाँ पेटी छ यहाँ पेटी नभए धेरै बहिनीहरू कसरी भयो होला त्यो पनि उहाँको डिमान्ड यहाँ त भन्यो अग्नि दाईले पनि तपाईँले इन्फर्म दिनुभयो तपाईँले त लिनुभयो भने अरूले लिनुभयो सल्लाह गरेर यसमा यो बार हटाएर एउटा चाहेको बेला पेटी ठुलो नचाहेको बेला रोड ठुलो गर्ने गमला राख्ने कि के राख्ने त्यो पनि विकल्प छ अन्त मेरो चाहिँ सबभन्दा आपत्ति नै बालिन सरसँग के छ भने न्यु रोड गेटदेखि सालिकसम्म चाहिँ 13 फिट बाटो सानो गर्नुपर्ने कारण के हो होइन त मैले भनेर फेरि दोहोऱ्याएर छु त्यो हुनसाथ हाम्रो भित्री बस्ती खत्तमै हुन्छ कि तपाईँको जुन मार्केट चलिरहेको छ नि सबै खत्तम हुन्छ तपाईँहरूको जनप्रति मेरो चाहिँ विचारमा है व्यक्तिगत तपाईँहरूको जनप्रतिनिधि एकजनाले मात्रै त्यसको विरोध गर्नुभयो अरूले चाहिँ गर्नु भएन कार्यपालिकामा जो वडा अध्यक्ष हुनुहुन्छ त्यसमा चाहिँ एकजनाले मात्रै यो कुराको विरोध गर्नुभयो अरूले सहमति जनाए सहमति छैन त अझ मैले नबुझे के भने चाहिँ कुनै पनि नगरपालिका तपाईँको टेन्डर जानेखेरि त सबै भोटको त सिग्नेचर चाहिन्छ होला नि त्यो पनि भएछ नि तपाईँले अस्ति हाम्रो 22 वटा अध्यक्ष र मेयरजीको त हेर्नुभएको होला होइन खोइ भन्दाखेरि भन्नु सक्नु भएन सर बालिन त्यो मेयर साहबले के भन्यो मैले 24 गरेको 22 किन भनेर उहाँले त हामीले 22-24 झगडा गर्नु खोजिरहेको छ नि होइन उहाँले पछि भन्नुभयो यो प्रोजेक्ट क्यान्सल गर्नुहोस् न यो जुन निकाल्नु भएछ नि उहाँले न्यु रोड गेटदेखि 24 गर्नुहोस् न होइन हामी त आउँदैन होला यहाँ 22-24 जनता मात्रै उठ्छ होला सायद हामीले त मेन तपाईँ खाती नै सानो गरेपछि पेट ठुलो भएपछि कसरी हुन्छ नि त्यो त हरेक हुन्छ तपाईँको होइन
न्यू रोडलाई छुट्याउनु हुँदैन एक बनाएर यो काठमाडौँ सहरमा त्यति सानो यहाँ न्यू रोड मात्र होइन कि तपाईँको हरेक ठाउँमा छ चाबिल छ तपाईँको बोर्डर छ तपाईँको मान्छे योभन्दा धेरै फ्लो हुने ठाउँमा तपाईँको होइन त त्यो पनि त मेरो साहबले मूल्याङ्कन गर्नुहोस् ल म चाहिँ भनेर लाग्छु त्यही हो हामीले चाहिँ हरेक छ राम्रो काममा हामी जहिले पनि साथ दिन्छु तपाईँको तपाईँको त्यो चाहिँ मलाई सिलाइको शुभ नाम मेरो शान्त रूपमा शिखरागर यो नेपाल प्रहरी त चोर त हो किन हामी बिचमा होइन नि हामी छेउमै हो नि हामी छेउमै छ नि कसैले हानि पुर्याएर काम हुनुहुन्छ म यहाँ सत्ताइस वडाको बासिन्दा हो सत्ताइसवटा हो मेरो घर मेरो घर एक केल्टोन मासँगले हो अहिले जुन किसिमले अहिले केपी शर्मा ओली र बालन शाह बिचको एउटा यो राजनीतिक युद्ध सुरु भएको छ नि एउटाले चाहिँ म ठुलो भन्ने अर्कोले म ठुलो भन्ने यसमा चाहिँ सही चाहिँ को हो त त्यसो भए केपी ओली शर्मा भनेको चप्पल लगाएर आएको हाम्रो काठमाडौँमा त्यसको केही अवकाट छैन यहाँ उसलाई त गाउँमै लखाटे पनि हुन्छ हामी यहाँको नेवारहरू यदि एकजुट भयो भने उसलाई गाउँमा लखाट्ने काम हो हाम्रो यहाँको बासिन्दा एकजुट हुनु पर्यो आज एउटा शाखा एउटा मान्छे आएर एउटा जे पनि काम गरिरहेछ राम्रै गरिरहेछ पहिला हामी यहाँ हिँड्नलाई कति गाह्रो थियो होइन अझ पनि उहाँले यो अलिकति बढाउने उहाँको के मनसा थियो त्यो काम गर्नु दिनु पर्यो हो यहाँबाट हिँड्नलाई हिँड्नु त कति छ यो जम्मा बाटो सडक डिभिजनले के भन्छ भन्दाखेरि चाहिँ यहाँ के अध्यक्ष ओलीले के भन्नुभएको छ भन्दाखेरि चाहिँ उहाँले अराजकता देखाउनु भयो असभ्य बन्नुभयो अनि आफ्नो क्षेत्र अधिकारभन्दा माथि उठेर सडक डिभिजनको क्षेत्राधिकारमा पर्छ यो सडक अनि आफू चाहिँ तानासा बनेर ज्यादती गर्ने र यो अराजक प्रवृत्ति असभ्य प्रवृत्ति देखाउने भनेर भन्नुभएको छ नराम्रो कुरा नराम्रो बोली नराम्रो कुरा नराम्रो मान्छे हो हाम्रो लागि नराम्रै हो त्यो बाल्ने साह राम्रो हाम्रो मैले त भोट उसलाई दिएको स्थानीयहरूले विरोध गरे हो त यो न्यू रोडमा फुटबल मेरो हिसाबमा स्थानीयले सबै खुसी छ खुसी छन् यो सडक विभाग हो सडक विभाग हो उसलाई एक ढुलो एक ट्रक ढुलो त्यहाँ राख्छ स्थानीय जनताहरू हामीसँग बोलिराख्नु भएको छ हामीलाई कुनै पनि कदापि यो फुटबल हामी बढाउन दिन्नौ सडक हामी साग्रो बनाउन दिन्नौ भन्छ नि उसलाई त उचालेको हो नि त उचालेको होइन यो उचालेको कोही न कोही उचालेको छ उचालेको क्रममा गऱ्यो होइन तर मेरो हिसाबमा मेरो यहाँ नेवारको दाजुभाइहरू त्यस्तो मान्छे छैन सोझै छ यहाँ 22 भनौँ चाहे 24 भनौँ सबै समितिमा थियो तर मैले बुझेको अनुसार म धेरै युट्युब हेर्छु होइन बालेनको न्युज प्राय तर यो जुन एक ट्रक ढुलो त्यहाँ पठाइदिएको त्यो त्यही रिसमा मलाई के काम गरे जस्तो लाग्यो हुन्छ आउने दिन्छु यो अहिले नि 24 नम्बरको अध्यक्ष थियो हजुर चिन्काजी महर्जन 22 नम्बर चिन्काजी महर्जन उहाँले त होइन त्यसो गर्न पाइन्छ भनेर भन्नुभएको छ उहाँ अस्ति भर्खर मात्रै चाहिँ नि कार्यालयमै झैझगडा भयो उहाँले त के भन्नुहुन्छ भन्दा चाहिँ मेरो जनता या त फेरि तपाईँहरूलाई लिएर तपाईँहरूको सपोर्ट लिएर मेरो जन मतदाताहरूले त यो काम त जुटाएको छैनन् भन्नुहुन्छ तपाईँहरूले भन्नुहुन्छ होइन हामी मेरो बालनको साथमा छौँ कसरी मान्ने अब हामीले के चाहिँ मान्ने के चाहिँ सही के गर्दा चिनिकाजी महर्जनले भनेको सही 35 अध्यक्षहरू मलाई चाहिँदैन मलाई बालन शाह भुक्छ भए पुग्छ भनेपछि 32 चाहिँदैन बालन शाह सुनिता नगर भए पुग्छ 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 होइन पुग्छ विरोध गरे पनि जनता साथमा छन् छन् यो जति पनि हल्ला भइरहेछ मान्दिनँ यो जति पनि वडाको कार्यकर्ताहरू छ नि अध्यक्षदेखि लिएर सबै बिकाउ ल रिसारी छौ सबै चोर अब हेर्नु उहाँले किन बुझेन मैले लौडो चिन्न बालेन शाह वडाध्यक्ष नि सुन न मैले भन्नु खोजेको वडाध्यक्ष नै नेवार हुनुहुन्छ तपाईँले भन्नुहुन्छ सबै नेवारहरू एक ठाउँमा छन् मैले भनेको उहाँले उचालिदिएछ नि त यो कुरामा उचालेको हो नि त उहाँ नराम्रो होइन नि त चिनिकाजी उहाँले उचालेको छ कसैले चिनिकाजीलाई पनि उचालेको छ होला नि त्यस्तो चप्पल लगाएर आउनेहरू आज गाडी चिप्लो गाडी चढेर हिँडिरहेको छ सबैजना हामी नेवारको यहीँको यहीँ छ के गर्नु सक्यो हामी नेवारले एउटा शाखा एउटा भनौँ न एउटा शाखा भाइ आएर केही न केही गर्छु भनेपछि त गर्नु दिएन के उसले यो जमिन यहाँ घर बनाउनु खोजेको हो त उसले केही न केही त गर्नै खोजेको नि आज यत्रो नदी नाला राम्रो भइरहेको छ होइन मलाई त सबभन्दा नदी राम्रो भयो त्यही खुसी छ के छ दिदी हजुरलाई अब सन्देश सल्लाह सुझाव के छ मिया साहबको दिनलाई
होइन हाम्रो नेवार दाज भाइहरू सबैजना झगडा नगरौँ होइन, वडा वडा अध्यक्षहरू सबै मिलौँ बुझौँ। यो जस्तो मेयर चाहिँ पछि बार बार कोही पनि आउँदैन। अस्ति यहाँ एक घन्टाको 25 रुपियाँ खाने त्यो मान्छे को एक घन्टा यहाँ बाइक राख्दाखेरि त्यसको पैसा कहाँ गयो? त्यो पैसा खा मलाई जहाँसम्म लाग्छ एक घन्टाको 25 रुपियाँ खान पाएन नि, त्यही सुरु हो यो पार्किङ। जसले उठाइरहेको थियो, जसले पैसा कमाइरहेको थिए, ती मान्छेहरू अहिले रिसाएर बालेनको खुट्टा तान्नलाई लागि परिरहेछन्। यहाँ पार्किङ पहिला यहाँ एउटा गाडी लाइन्थ्यो, यहाँ बाइक लाइन्थ्यो, यहाँ त छैन, प्रायः उतै हो होइन, यहाँ पनि रोक्थ्यो। यहाँ रोक्यो भने मैले त्यति होस् चाहिँ गरेन। त्यो एक घन्टा मै आउँथेँ नि यहाँ, एक घन्टा यहाँ राख्दाखेरि 25 रुपियाँ, 10 मिनट राखे पनि 25 रुपियाँ, त्यही हो रिस चाहिँ त्यही कुरा।